नमस्ते मेरो भाइ घाँस काट्दै थियो म गाउँ जब पुगेँ कान्छा भाइ अहिले त काठमाडौँ आइसकेछ अनि प्रजो तपाईँ तर प्रजल गाउँको माथि सानो सानो भाइ गर्छ गाउँमा राम्रो टक्कियो चाहिँ माथि गाउँको माथिल्लो भागबाट खिचेको हो गाउँको पिक्चर तर अलिकति क्यामेरा हल्लियो बेसी नै मोबाइल हतार हतार खिच्दाखेरि गङ्गुरु देख्न सक्नुहुन्छ मेरो माथि गाउँबाट लेख हो मेरो चाहिँ खुट्टाङ्गो माथिल्लो भागहरू यसरी देखिन्थ्यो आलुदम च्या त्यो चाहिँ गाउँमा फल्ने स्याउहरू हो मेरो चितापोखरीको सेम्मामा फल्ने स्याउहरू हो तर त्यति धेरै बाक्लो चाहिँ छैन योचोटि खासै राम्रो नफलेको रहेछ यति बेला ट्याक्कै भदौ असोजसम्ममा यो पाकिसक्छ खासै धेरै चाहिँ छैन अनि स्याउ खाँदैछु त्यति जाँदाखेरि हो चाहिँ बहिनी भाइहरू ट्याक्कै हो चाहिँ मेरो घरको लोकेसन हो ट्याक्कै चाहिँ पश्चिमबाट हेर्दाखेरि अहिले रोडहरू पनि घरसम्म पुगेको छ सडक सञ्जाल पनि राम्रैसँग नै हुनुपर्छ यो चाहिँ मैले पढेको विद्यालय हो माथि अलिकति बाटो माथिबाट खिचेको विद्यालय त राम्रो छ सुनसान ठाउँमा छ तर विद्यार्थीहरू एकदमै कमी छ भोको गाउँको मान्छेहरू सबैजना तराईतिर गइसके सुनसान छ स्कुल अहिले विद्यालय चाहिँ सञ्चालन भइ नै रहेको छ टक्क म जब स्कुल पुगेँ पुरै बादलले घेरेको थियो उसु लागेर साउन भरो जस्तै वरिपरि गाईबस्तुहरू चाहिँ जहाँ छ विद्यालय स्कुल चाहिँ लागि नै रहेको छ वरिपरि स्कुलहरू छ बादल उसु लागेर एकदमै केही नदेखिने छप्प घेरेको छ यो विद्यालय चाहिँ नयाँ बिल्डिङहरू हो यहाँ चाहिँ हामी पढ्न पाएनौँ मैले पढेको विद्यालय अनि टिफिनमा बच्चाहरू खुल्दैछ अहिले चाहिँ ससानो बच्चाहरू पहिला हामी पनि यसै गरी खेल्थ्यौँ यही विद्यालयमा यही प्राङ्गणमा यसै गरी खेलेर हामी हेरेको थियौँ सानोमा बच्चाहरू त्यसपछि हामी सानोमा बल खेल्थ्यौँ त्यसै गरी म पनि बल खेल्न थालेँ तपाईँ चिन्न सक्नुहुन्छ उहिले सट्टाने चाहिँ म हो खासै राम्रो त खेल्न नआउने रहेछ धेरै वर्षमा लगभग 8-9 वर्ष पछाडि नै खेल्यौँ हामी स्कुल पढ्दै त्यसै गरी बल खेल्थ्यौँ भाइहरू भन्दैछ खासै राम्रो टिम पनि बनेन त्यो चाहिँ मेरो कान्छा भाइ त हाम्रै छ सबैभन्दा त्यहाँ डल्ले देखिरहेको छ मलाई तर खासै खेल्न राम्रो नआउने रहेछ मलाई चाहिँ पहिला सानोको जस्तो सम्झेर खेलेको तर खासै हान्न सकिएन अकाशतिर हान्नु पर्ने सर्ट पनि रमाइलो भयो अलिकति सानो यादहरू आयो मभन्दा 7 वर्ष पछाडिकै भाइ बहिनीहरूसँग खेल्दाखेरि हामी सँगै पढेको साथीहरूको याद आयो 10 वर्ष यहीँ पढ्यो यी प्राङ्गणमा यी धुलो माटोमा हामी खेल्दै हुर्थ्यौँ र यहीँबाट हामीले 10 क्लास पास गऱ्यौँ त्यही सम्झना आयो गाउँ पढ्दाखेरि म पुगेकै थिएँ अनि डिक्तेलबाट घर जाँदाखेरि ट्याक्कै स्कुलबाट हुँदै स्कुलमा निस्किन्छौँ स्कुलमा टक्क पुगेँ अनि सरहरूसँग पनि यसो गफ गयो एकछिन सरहरूसँग कुराकानी भयो आशीर्वाद लिने काम भयो त्यही हो पुरानो दिनहरू याद आयो सबै साथीहरूलाई धेरै धेरै मिस गरेँ मैले मसँगै परेको साथीहरू मैले कोही पनि हुन गाउँ र निकै बेर नै खेलेको छु भाइ बहिनीहरूसँग गलेको थियो तर गलेको महसुस नै भएन यस विद्यालय देखेपछि ग्राउन्ड देखेपछि सानो यादहरू आइहाल्दो रहेछ र पहिला जस्तो त्यति धेरै हामी फुर्तिलो नहुँदो रहेछ काठमाडौँ बस्ने बानी भएर अलिकति जिउ भत्ता भइसकेको रहेछ त्यो सायद एकदमै कम छ उफ्रिन एकदमै गाह्रो हुन्छ भलिबलको लागि उफ्रिनुपर्छ तर नसकिने रहेछ फेरि पनि सर्ट हान्यो मैले बहिनीलाई खिच्न दिएको थिएँ बहिनीहरूले पनि कमेन्ट गरिरहनु भएको छ कमेन्ट्री पर बाटो त्यही के हो एकदमै याद आयो स्कुललाई मिस गरेँ पहिलाको साथीहरू मिस गरेँ त्यही के हो चाहिँ घर हो मेरो घर म जन्मेको घर रोड पनि देख्न सक्नुहुन्छ माथिको यो गाउँमा फोटो खेल्न खिच्यो गाउँ जाने बित्तिकै एउटा नयाँ किसिमको ऊर्जा मिल्छ गाउँ जाने बित्तिकै यता काठमाडौँतिर फर्किने मन हुँदैन तर बाध्यताले फर्किनु पर्छ केही अवसरहरू छैन विद्यालयसम्म छ कलेजहरू छैन हस्पिटलहरू छैन रोजगारीको अवसरको लागि धेरै मान्छेहरू अहिले गाउँ छोडेर गएका छन् त्यसपछि हामी घर जहाँबाट फिर्किँदा दिक्कत फिर्किँदाखेरि तल गएको नै बाटो माथिनतिर दिक्कत देखिने गरेको बाटो हो यो चाहिँ फेरि काठमाडौँ फर्किने क्रममा हो यो फर्किने क्रममा तल हामीले अघि तपाईँले स्याउ देखाएको थियो स्याउहरू खाँदैछौँ गाउँको बहिनीहरू भाइ सानाना सुनिया म अनि माथि मौसम रमाइलो गर्दै आयौँ त्यति बेला अनि त्यो दिन आयौँ हामी दिक्तेल बस्यौँ गाउँको भाइ बहिनीसँग आउँदाखेरि रमाइलो हो चाहिँ घर हो मेरो त यो पश्चिमपट्टिबाट खिच्ने घर